इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय चुनावको मतगणना जारी। घोषित स्थानमध्ये एमाले 14 र कांग्रेस 11 पालिकामा विजयी। 264 पालिकाको मतगणनामा कांग्रेस पहिलो स्थानमा। काठमाडौँको मेयरमा 1700 मतान्तर सहित बालेन शाहको अग्रता। ललितपुर, भक्तपुर, पोखरा, वीरगञ्ज र विराटनगरमा गठबन्धन अगाडि। निर्वाचनमा सत्ता गठबन्धनले योजनाबद्ध धाँधली गरेको एमालेको आरोप। गृह प्रशासन एमालेको विपक्षमा परिचालित भएको दाबी। मतगणनामा भएको ढिला सुस्तीप्रति नागरिकको असन्तुष्टि। आगामी चुनावमा सबै प्रक्रियालाई विद्युतीय बनाउन विज्ञको सुझाव। रुसी चेतावनी व्यवस्था गर्दै नेटोमा आबद्ध हुने फिनल्यान्डको घोषणा। पश्चिमा राष्ट्रले जनाए समर्थन। र नेपाल व्हिलचेयर क्रिकेट सङ्घको आयोजनामा नेपाल र भारत बीच T20 क्रिकेट सिरिज हुने। सिरिज जुन 10 देखि 12 सम्म हुने। इमेज न्यूज अब विस्तारमा। देशभर स्थानीय तह निर्वाचनको मतगणना जारी छ। अहिलेसम्म 31 वटा स्थानीय तहको परिणाम सार्वजनिक भएकोमा नेपाली कांग्रेस र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा देखिएको छ। घोषित परिणाममा एमाले 14 ठाउँमा जितेको छ भने कांग्रेसले 11 पालिकामा जित हासिल गरेको छ। यस्तै नेकपा माओवादी केन्द्रले 8 तथा एकीकृत समाजवादीले 2 पालिकाको प्रमुख जितेका छन्। पछिल्लो पटक हुम्लाको खारफुनाथ गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका कर्णबहादुर रावल विजयी हुनुभएको छ। उहाँले 1810 मत ल्याउँदै विजयी हुँदा निकटतम प्रतिस्पर्धी एमालेका प्रकाशबहादुर शाहीले 1195 मत पाउनु भएको छ। यस्तै उपाध्यक्षमा माओवादी केन्द्रका ज्ञानबहादुर सिंहले एकीकृत समाजवादीका शक्तिसिंह एडीलाई पराजित गर्नुभयो। बाजुराको स्वामी कार्तिक खाफर गाउँपालिकामा एकीकृत समाजवादी र माओवादी केन्द्रको गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै नेपाली कांग्रेसका उम्मेद्वार भरतबहादुर रोकाया अध्यक्षमा विजयी हुनुभएको छ। गन्याबधुरा गाउँपालिका, डडेलधुरा, गुल्मी दरबार गाउँपालिका गुल्मी, बडीकेदार गाउँपालिका डोटी, तमान खोला गाउँपालिका बागलुङमा कांग्रेस विजयी भएको छ। उता एमाले सोलुखुम्बुको खुम्बु पासाङ ल्यामो गाउँपालिकामा जितेको छ। पालिकाको अध्यक्षमा एमालेका मिङमा छिरी शेर्पा र उपाध्यक्षमा एमालेकै टासी ल्यामु शेर्पालाई सफलता मिलेको छ। बझाङको थलारा र साइपाल गाउँपालिकामा एमाले विजयी भएको छ। त्यसैगरी बौद्धी कालिका गाउँपालिका, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, मालिका गाउँपालिका म्याग्दी, हरिनाज गाउँपालिका स्याङ्जामा पनि एमाले विजयी भएको छ। दैलेखको नौमुले, खोटाङको जन्तेढुङ्गा, रोल्पाको थबाङ, उदयपुरको लिमचुङबुङ, दार्चुलाको नौगाडमा नेकपा माओवादी केन्द्र विजयी भएको छ। मतगणना जारी रहेका स्थानमा अहिलेसम्म कांग्रेसले 264 तहमा अग्रता लिएको छ। एमाले 192 स्थानमा अगाडि छ। यस्तै नेकपा माओवादी केन्द्रले 108, जसपाले 28, एकीकृत समाजवादीले 13 स्थानमा अग्रता बनाउँदा अन्यले 27 स्थानमा अग्रता कायम गरेका छन्।
स्थानीय तह निर्वाचन अन्तर्गत देशैभर मतगणना जारी छ। देशका 6वटा महानगरपालिकामा जारी मतगणनामा नेकपा एमाले पछि परेको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायमै छ। मतगणनाको पछिल्लो परिणामअनुसार बालेन शाहले 3532 मत प्राप्त गर्नुभएको छ। एमाले उम्मेद्वार केशव स्थापितले 1856 मत ल्याउँदा कांग्रेसकी सृजना सिंहले 1668 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी ललितपुर महानगरमा कांग्रेस उम्मेद्वार चिरीबाबु महर्जनले अग्रता लिनुभएको छ। उहाँले 984 मत प्राप्त गर्दा एमालेका हरिकृष्ण व्यञ्जनकारले 448 मत प्राप्त गर्नुभएको छ। उता चितवनको भरतपुर महानगरपालिकामा प्रमुख पदका उम्मेद्वार रेणु दाहालले अग्रता लिनुभएको छ। रेणुले 2038 मत प्राप्त गर्दा एमाले उम्मेद्वार विजय सुवेदीले 1998 मत पाउनु भएको छ। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेल 537 मतका साथ रहनु भएको छ। यस्तै विराटनगर महानगरपालिकामा कांग्रेसका उम्मेद्वार नागेश कोइरालाले अग्रता कायम राख्नु भएको छ। अहिलेसम्म उहाँले 3139 मत प्राप्त गर्नुभएको छ भने एमालेका सागर थापाले 2262 मत पाउनु भएको छ। यसैगरी वीरगञ्ज महानगरमा गठबन्धनबाट उम्मेद्वार बन्नुभएका जनता समाजवादी पार्टीका राजेश मान सिंहले 1810 मत प्राप्त गर्दा एमालेका विजय कुमार सरावगीले 747 मत प्राप्त गर्नुभएको छ। पोखरा महानगरपालिकामा गठबन्धनका उम्मेद्वार एकीकृत समाजवादीका धनराज आचार्यले 1121 मत प्राप्त गर्दा एमालेका कृष्णबहादुर थापाले 1040 मत पाउनु भएको छ। देशका 11 मध्ये 10वटा उपमहानगरपालिकामा अहिले मतगणना जारी छ। प्राप्त पछिल्लो मत परिणामअनुसार सत्तारूढ गठबन्धनका उम्मेद्वारहरूले 7 ठाउँमा अग्रता लिएका छन्। एमालेले एउटा उपमहानगरमा अग्रता बनाउँदा 2 ठाउँमा स्वतन्त्र उम्मेद्वारहरू अगाडि छन्। उपमहानगरपालिकाहरूमध्ये हेटौडामा गठबन्धनबाट उम्मेद्वार बनेका एकीकृत समाजवादीका मीना कुमारी लामाले 2130 मत ल्याउँदा एमालेका अनन्त पौडेलले 2128 मत ल्याउनु भएको छ। सुनसरीको इटहरीमा कांग्रेसका हेमकर्ण पौडेलले 2662 मत ल्याउँदा एमालेका यामकुमार सुब्बाले 1934 मत पाउनु भएको छ। सुनसरीकै धरानमा कांग्रेसका किशोर राई 1489 मतका साथ अग्रस्थानमा रहँदा स्वतन्त्र उम्मेद्वार हर्कराज राई 1028 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। कैलालीको धनगढीमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 1472 मतका साथ शीर्ष स्थानमा रहँदा कांग्रेसका नृप बर्ड 863 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। बाँकीको नेपालगञ्जमा कांग्रेसका प्रशान्त विष्टले 2812 मतका साथ अग्रता लिँदा एमालेका पशुपति दयाल मिश्रले 1411 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। उता बाराको कलैयामा एमालेका विनोद प्रसाद शाह 1530 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। कांग्रेसका राजेश राय यादव 903 मतका साथ उहाँलाई पछ्याइरहनुभएका छ। बाराकै जितपुर सिमरामा माओवादीका राजन पौडेल 3701 मतका साथ अग्रस्थानमा रहँदा एमालेकी सरस्वती चौधरी 2246 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। रूपन्देहीको बुटोलमा कांग्रेसका खेलराज पाण्डेले 2813 मत ल्याउँदा एमालेका बाबुराम भट्टराई 1631 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। दाङको घोराईमा माओवादीका हेमराज शर्माले 3137 मत ल्याउँदा एमालेका नरुलाल चौधरीले 2761 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। यसैगरी धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सुडी 1370 मतसहित पहिलो स्थानमा रहँदा एमालेका शिवशंकर शाह 616 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। स्थानीय तह निर्वाचनको मतपरिणाम आउने क्रम जारी छ। मतपरिणामको प्रारम्भिक परिणाममा स्थापित ठूला राजनीतिक दलहरू नै अगाडि देखिए पनि यसपटकको स्थानीय तह निर्वाचनले मुलुकको राजनीतिमा निकै ठूलो सन्देश दिएको छ। मतगणनाको प्रारम्भिक परिणाममा मतदाताहरू ठूला राजनीतिक दलका उम्मेद्वार भन्दा एजेन्डाप्रति आकर्षित देखिएका छन्। एक रिपोर्ट। सत्तारूढ 5 दलीय गठबन्धनले स्थानीय तह निर्वाचनमा देशभरि चुनावी तालमेल गर्ने निर्णय गर्यो। तर गठबन्धनका स्थानीय नेता तथा कार्यकर्ताले केन्द्रबाट लादेको निर्णय अस्वीकार गरेपछि करिब 1/3 स्थानीय तहमा मात्र तालमेल भयो। केन्द्रबाटै स्वार्थ अनुकूल निर्णय गरेर गठबन्धनले आफ्नो इसारामा चल्न कार्यकर्ता र मतदातालाई निर्देशन दिए। जनतालाई रैतीको रूपमा व्यवहार गर्न दबाब दिए। तर प्रारम्भिक मतपरिणाम हेर्दा नेताहरूको दबाबलाई मतदाताले अस्वीकार गरेको देखिएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनको आयु नै तोक्नुभयो। 5 दलीय गठबन्धनलाई एमाले एक्लैले हराइदिने हुङ्कार गर्नुभएका ओलीका प्रत्येक सार्वजनिक अभिव्यक्तिहरू अरूको अस्तित्व नै स्वीकार नगर्ने प्रकृतिका थिए। तर अहिलेसम्म सार्वजनिक मत परिणाम हेर्दा मतदाताले बढी महत्वाकांक्षीमाथि सबक सिकाउने लक्षण देखिन्छ। ठूला राजनीतिक दलका नेताहरूलाई उनीहरूकै मतदान केन्द्रमा पराजित गरेर मतदाताले निकै ठूलो पाठ सिकाएका छन्। प्रधानमन्त्री समेत रहनुभएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मतदान गरेको गृहपालिका गन्याबधुरा वडा नम्बर 1 मा उहाँकै पार्टीका आधिकारिक उम्मेद्वार पराजित हुनु र एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्लाको दमक नगरपालिकामा एमालेका उम्मेद्वारलाई जित्न देखिएको सकस मतदाताले सिकाएको पाठको अर्को उदाहरण हो। त्यति मात्र होइन, शीर्ष नेताहरूको भित्रिया बनेका पूर्व मन्त्रीहरू आफ्नै जन्मस्थानमा प्रभावहीन बनेका समाचार आइरहेका छन्। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारप्रति मतदातामा देखिएको आकर्षणले राजनीतिमा निकै ठूलो सन्देश प्रवाहित गरेको छ। सामाजिक र व्यावसायिक रूपमा सक्रिय तथा स्थानीयको मन छुने एजेन्डा बोकेका उम्मेद्वारप्रति मतदाताको झुकाव देखिएको छ। यसको ज्वलन्त उदाहरण काठमाडौँ महानगरपालिकाको प्रमुखका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह र धनगढी उपमहानगरपालिकाका मेयरका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल हुन्। अन्य स्थानीय तहमा पनि राजनीतिक दलका आधिकारिक उम्मेद्वार भन्दा स्वतन्त्र उम्मेद्वार सफल देखिएका छन्। स्वतन्त्र र युवा उम्मेद्वारको पक्षमा देखिएको मतले राजनीतिमा युवा पुस्ताको हस्तक्षेपको सङ्केतलाई स्पष्ट गरेको छ। जेल नेल आन्दोलन र इतिहासको योगदान भन्दा आम नागरिक तथा मतदाता अब योजनामुखी, परिणाममुखी र आवश्यकतामुखी एजेन्डामा केन्द्रित हुन थालेको स्थानीय तहको निर्वाचनको प्रारम्भिक मत परिणामको सङ्केत हो। इमेज न्युजका लागि अक्कल कुँवर, काठमाडौँ। अब हामी लाग्दैछौँ बारातर्फ। सहकर्मी प्रकाश लम्साल यति बेला हामीसँग जोडिनु भएको छ। बारामा मतगणना के कसरी अगाडि बढिरहेको छ र त्यहाँ परिणामहरू के आइरहेका छन् यो जान्ने प्रयास गर्नेछौँ। प्रकाशजी, हजुर, बारामा कसरी मतगणनाको काम अगाडि बढिराखेको छ? कतिवटा पालिकाहरूको परिणाम आइसकेको छ? यस्तो छ, बारामा बेतताल गाउँपालिकामा दिउँसो करिब 3 बजेतिर मतगणना सुरु भएको छ भने महागढीमाई नगरपालिकामा पनि दिउँसो करिब 3-4 बजेपछि मतगणना थालिएको छ। त्यसको प्रारम्भिक परिणाम आइसकेको छैन भने पचरौता जुन स्थगित भएको थियो, पचरौता स्थगित भएको छ भने बाँकी तहहरूको मतगणना एकदम शान्तिपूर्ण रूपले भइरहेको छ। मतगणना स्थल बाहिर उत्साही भएका छन् आफ्ना समर्थकहरू र यसै गरी अहिले तत्कालको अहिले पछिल्लो परिणाम अनुसार एमाले 2वटा स्थानीय तहहरूमा अग्रता लिएको छ। कलैया उपमहानगरपालिका र पर्सौनी गाउँपालिकामा एमाले अग्रता लिएको छ। त्यस्तै काङ्ग्रेसले 4वटा पालिकाहरूमा अग्रता लिएको देखिन्छ, जसमध्ये निजगढ नगरपालिकामा चाहिँ गठबन्धन को उम्मेद्वार काङ्ग्रेसको छ भने कोल्बी नगरपालिका, सुवर्णपुर गाउँपालिका र आदर्श कोतवाल गाउँपालिकामा चाहिँ काङ्ग्रेसको अग्रता देखिएको छ। त्यस्तै जनता समाजवादी पार्टीले चाहिँ 3वटा स्थानमा अग्रता कायम गरेको छ। अहिलेको पछिल्लो तथ्याङ्क अनुसार करैयामाई गाउँपालिका, फेका गाउँपालिका र बारागढी गाउँपालिकामा चाहिँ जनता समाजवादी पार्टी 3 स्थानमा चाहिँ अग्रता दिइरहेको छ भने लोकतान्त्रिक समाजवादी पार्टी पनि 3 स्थानमै अग्रता कायम राखेको छ। सिमरौनगढ नगरपालिका, परवानीपुर गाउँपालिका, इस्लामपुर गाउँपालिका, यी 3 स्थानमा चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीले अग्रता कायम गरेको छ र गठबन्धनका उम्मेद्वार जितपुर सिमरा उपमहानगरपालिकामा माओवादीका मेयर राजेश, माओवादीका मेयर अग्रता रहेको छ भने मेयर र उपमेयर दुवै अग्रता रहेको छ भने एमाले चाहिँ अग्रताभन्दा मुनि रहेको छ, दोस्रो स्थानमा रहेको छ र कलैयामा चाहिँ उपमहानगरमा एमाले नै अगाडि रहेको छ। अब यो मतगणनाको परिणाम आउन कति दिनसम्म लाग्ने बताइएको छ त्यहाँ? अब मतगणनाको चाहिँ यस्तो भयो, अब यो यसपटक चाहिँ विगतको भन्दा यसपटक मैले कतिपय स्थानीय तहहरूमा गइरहँदाखेरि अधिकांश व्यक्ति चयन भएको, व्यक्तिहरूलाई मत हाल्ने दलहरू बिच पनि
व्यक्तिलाई रोज्दै गर्ने गर्दा मतहरू एकदम जिगज्याग अवस्थामा चाहिँ मतदान गरेको देखिन्छ। त्यसले गर्दा मतगणना चाहिँ एकदमै असहज र ढिलो भइरहेको अवस्था छ र यही रफ्तारमा चाहिँ झन्डै 1 हप्ता जति बाह्रको मतगणना टुङ्गिन लाग्छ समय। अब यो मतगणनाको क्रममा त्यस्तो केही विवादहरू हुने त्यस्तो केही भएको छ के छ? मतबदरहरू अब केलाई मान्ने केलाई नमान्ने भन्ने कुराहरूमा पनि धेरै ठाउँमा विवादहरू देखिएको छ। त्यहाँ त्यस्तो अवस्थाहरू आएको छ कि छैन? छैन। बाँकी रहेको 12को बाँकी 1 स्थान बाहेक 15 स्थानमै मतगणना एकदम सौहार्दपूर्ण भएको छ। केही प्रत्येक मतगणनामा चाहिँ विभिन्न दलका व्यक्ति रोज्ने क्रममा धेरै मत अब त्यो स्वस्तिक चिन्ह दायाँ बायाँ भएको हुनाले गर्न ढिलो भएको, तर त्यस विषयमा उनीहरूका प्रतिनिधिहरू बिच विवाद भएको चाहिँ कहीँ अहिले देखेको छैन। अहिलेसम्म सुरक्षा त्यस्तो कुनै अवस्था खराब भएको पनि नरहेको प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाले हामीलाई जानकारी गराइसक्नु भएको छ र 16 तहमा त्यस्तो 16 तहमध्ये 15 तहमा मतगणना चाहिँ एकदम सुचारू भइरहेको छ। अब अहिले जुन कर्मचारीहरू त्यहाँ प्रयोग भएको छ मतगणनाको क्रममा, अब यतिले गर्दाखेरि 1 हप्ता लाग्ने भनेर तपाईँले भन्नुभयो। थप कर्मचारीहरू चाहिँ बढाएर यसलाई चाँडै लैजाने चाँडै सक्ने भन्ने कुनै तयारी कुनै योजना त्यस्तो सोच के पाउनु भएको छ? निर्वाचन आयोगका प्रमुखले हामीलाई बिहान जानकारी गराएअनुसार मतगणना ढिलो भइरहनुको पछाडि चाहिँ भोटकै कारणले निर्वाचन आयोग पछाडि फर्किरहेको अवस्था छ। तर पनि उहाँहरूले भन्नुभयो अनुसार चाहिँ आवश्यकता अनुसार हामी अब थप्दै जानेछौँ र छिटो हामीले 5 गतेभित्र टुङ्ग्याउने लक्ष्य लिएका छौँ भनेर हामीलाई जानकारी गराउनु भएको छ। धन्यवाद प्रकाशजी जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो बाराबाट सहकर्मी प्रकाश लम्साल। एक मत गन्न न्यूनतम 5 देखि 7 मिनट लाग्ने गरेको छ। यो हिसाबले सबै मतगणनाको परिणाम आउन महिनौँ लाग्न सक्छ। त्यसैले विज्ञ एवं नागरिक समाजले मतगणना छिटो गर्न सुझाव दिएका छन्। मतगणना र परिणाममा ढिला सुस्ती हुन थालेपछि निर्वाचन आयोगको अकर्मण्यताको तीव्र आलोचना हुन थालेको छ। मतगणना जति लम्बियो विवादका घटना बढ्ने, कर्मचारीमा आलस्य बढ्ने जोखिम छ। यसले नागरिकमा चुनावी प्रक्रियामाथि नै वितृष्णा आउने अवस्था देखिएको छ। सूचना प्रविधिको युगमा आयोगले जाली तन्त्र खडा गरेको भनेर व्यङ्ग्य हुने गरेको छ। विगतको पाठबाट आयोग नसचिएकोमा पूर्व प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङलाई नै दुःख लागेको छ। जनशक्ति थपेरै भए पनि गणना चुस्त दुरुस्त बनाउन उहाँको सल्लाह छ। निर्वाचन आयोग र चाहिँ अब राजनीतिक दलहरूले जति सक्यो छिटो यसलाई चाहिँ गर्नुपर्छ। अन्यथा के भनेदेखि भ्रम भयो, शङ्का भयो, दुविधा भयो आदि उत्पन्न हुन्छ। यो जनताको जो अभिमत हो, जति सक्यो यसलाई चाहिँ छिटो जानकारी दिन उपयुक्त हुने भए हुनाले अब यही किसिमको लाई छिटो गर्नको लागि निर्वाचन आयोगले, त्यहाँको निर्वाचन अधिकारीले जनशक्ति चाहिँ बढाएर धेरै समूहहरू बनाएर जति सक्यो छिटो चाहिँ मतगणनाको घोषणा गर्न पर्छ, गणना गर्नुपर्छ र नत्र चाहिँ के भने यसले जनतामा चाहिँ अलिकति निराशा चाहिँ सिर्जना गर्छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल पनि जनशक्ति थपेर मतगणना अरू ठाउँमा सारेरै भए पनि गणना छरितो बनाउन सुझाव दिनुहुन्छ। मत चिन्ह पनि थुप्रै भएकोले पनि ढिला भएको हो र चाहिँ यो 5 भनेको ठाउँमा 10 गरेर पनि नटुङ्गिन्छ कि भन्ने मलाई लाग्छ। तर चाहिँ अहिलेको जमानामा चाहिँ कमसेकम यो भोटिङ सिस्टम चाहिँ इलेक्ट्रोनिक सिस्टमबाट गरिनुपर्छ, जसले गर्दा छिटो छरितोको साथसाथै त्यो चाहिँ यथार्थपरक पनि हुन्छ। आगामी संसदीय चुनावमा विद्युतीय भोटिङ मेसिन प्रयोगको विकल्प नरहेको भन्दै गुरुङले यसका लागि अहिलेदेखि नै तयारी थाल्न आयोगको ध्यानाकर्षण गराउनुभयो। यसको एउटै उपाय हो, अब निर्वाचन आयोगले आधुनिक प्रविधिको तर्फ को व्यवस्था गरेर आउँदो निर्वाचनदेखि भोटिङ मेसिनको यस्तै नयाँ प्रविधिहरूको प्रयोग गर्न चाहिँ अत्यन्तै जरुरी र आवश्यक भइसकेको ठान्दछु। परम्परागत मतदान र मतगणना शैली विश्व सभ्यतासँग मेल नखाने मल्लको तर्क छ।
यो त अब भोटिङ खसि नै सकेको छ र आउने दिनमा भविष्यमा चाहिँ यसलाई चाहिँ इलेक्ट्रोनिक विधिबाट लगिनुपर्छ र अहिले चाहिँ के भन्दाखेरि एउटा 2-3 सिफ्ट गरेर भए पनि एउटा चाहिँ छिटो छरितो गर्नको लागि निर्वाचन आयोगले पहल गर्नुपर्छ। मतदानदेखि मतगणनाको परम्परागत शैलीलाई त्यागेर समय अनुकूल अगाडि बढ्नुको विकल्प छैन। तसर्थ आगामी चुनावका लागि अहिलेदेखि गृह कार्य थाल्न आवश्यक भइसकेको छ। इमेज समाचारका लागि नरेन्द्र मानन्धर, काठमाडौँ। दर्शकवृन्द, हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार काठमाडौँ महानगरपालिकाको मतगणनाको पछिल्लो जानकारी अनुसार एमालेका केशव स्थापितले 1996 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसकी सिर्जना सिंहले 1802 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 3834 मत प्राप्त गरेर अग्लो स्थानमा रहनु भएको छ। हामी यहाँहरूलाई यस सम्बन्धी जानकारी फेरि पनि गराउनेछौँ र अहिले लागौँ बाँकी समाचारतर्फ। नेकपा एमाले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले आज विज्ञप्ति निकाल्दै सत्ता गठबन्धनले मतदान र मतगणनाको क्रममा योजनाबद्ध धाँधली गरेको निष्कर्ष निकाल्नु भएको हो। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्ने निर्वाचनलाई भय र त्रासबिना मतदान र मतगणना हुनुपर्नेमा सत्ताधारी गठबन्धनले त्यसलाई पुरै व्यवस्था गरी जसरी पनि जित्न धाँधलीको सहारा लिएको छ विज्ञप्तिमा भनिएको छ। सत्ता गठबन्धनले लोकतन्त्र र लोकतान्त्रिक अभ्यासको खिल्ली उडाएको समेत एमालेको आरोप छ। निर्वाचनको क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा र नेकपा एमालेको विपक्षमा परिचालित भएको गम्भीर आरोप पनि एमाले लगाएको छ। एमाले केन्द्रीय कार्यालय र सम्बन्धित उम्मेद्वारहरूले सम्बन्धित पालिकाको निर्वाचन अधिकृत र आयोग समक्ष दिएका निवेदन अनुसार पुनः मतदान र मतगणना गराउन एमाले आग्रह गरेको छ। दर्शकवृन्द, अब हामी यहाँहरूलाई कैलालीतर्फ जोड्दैछौँ। यति बेला कैलालीको मतगणनाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनलाई यति बेला हाम्रा कैलाली स्थित संवाददाता विराज रोसियार यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विराजजी, हामीलाई सुनिरहनु भएको छ? विराजजी, दर्शकवृन्द, हामी यति बेला कैलालीको पछिल्लो मतगणनाको बारेमा जानकारी लिन विराज रोसियालासँग कुराकानी गर्न गइरहेका छौँ। विराजजी। हजुर सुशीलाजी, कैलालीको अहिले मतगणनाको पछिल्लो स्थिति के छ? अहिले कैलालीका 13वटा स्थानीय तहमध्ये 12वटा स्थानीय तहमा मतगणना जारी रहेको अवस्था छ र एउटा स्थानीय तह मोन्यालमा अझै पनि मतपेटिका मतदान केन्द्रमा मतगणना स्थलमा नपुर्याइसक्दा अहिलेसम्म मतगणना सुरु हुन सकेको छैन। अहिले पनि ती बाटो खराबी र पहाडी क्षेत्र भएका कारणले अहिले पनि मतगणना स्थलमा मतपेटिका पुर्याउन सकेको अवस्था छैन र अहिले सरकारको एकदमै आलोचना भइरहेको अवस्था छ। मतगणनाका लागि हेलिकप्टरको व्यवस्था गर्नुपर्ने भए पनि अहिलेसम्म सरकारले त्यो व्यवस्था गर्न सकेको छैन। केही दिन अगाडि मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले आफू मतदान गर्नका लागि हेलिकप्टर प्रयोग गरेको भए पनि कैलालीको मोन्यालमा अझै पनि मतपेटिका बोक्नका लागि हेलिकप्टरको व्यवस्था नगरेको भन्दै अहिले यहाँका स्थानीयदेखि राजनीतिक दलका नेताहरूले चाहिँ सरकारको विरोध गरिरहेको अवस्था हो, आलोचना गरिरहेको अवस्था हो र अहिले कैलालीका 12वटा स्थानीय तहमा 4 स्थानीय तहमा कङ्ग्रेस अग्रस्थानमा रहेको छ। कैलालीको गोदावरी नगरपालिका लगायतका स्थानीय तहहरूमा कङ्ग्रेस अगाडि छ भने भर्खरै मात्रै स्थापना भएको रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी 3 स्थानीय तहमा अग्रस्थानमा रहेको छ। नेकपा एमाले 1 स्थानमा अग्रस्थानमा रहेको छ भने नेकपा एस चाहिँ 2 स्थानीय तहमा अग्रस्थानमा रहेको छ भने माओवादी केन्द्रले 1 स्थानमा अग्रस्थानमा रहेको छ। सुशीलाजी, हजुर, अब मतगणना कहिलेसम्म सकिने जानकारी प्राप्त भएको छ यहाँलाई? अब आजदेखि मात्रै स्थानीय तहहरूमा जुन मतगणना भइरहेको छ त्यो आजदेखि मात्रै अलि केही चाहिँ चुस्त बनाइएको अवस्था छ। केही बढी ठाउँमा चाहिँ मतगणना सुरु गरिएको छ। हिजो मतगणना चाहिँ एक ठाउँ मात्रै मतगणना सुरु गरिँदा ढिलाइ भएको थियो। अहिले चाहिँ धेरै विभिन्न वडाहरूको फरक फरक ठाउँमा मतगणना सुरु गरिसकेपछि चाहिँ केही चाँडो गणना सकिने चाहिँ भन्न सकिन्छ। अब निर्वाचन अधिकारी कार्यालयले जानकारी दिएअनुसार अबको 4 देखि 5 दिनमा सबै कैलालीका सबै स्थानीय तहमा मतगणना सकिने चाहिँ जानकारी दिएका छन्। यसको लागि गणकहरू थप्ने व्यवस्था गरिएको छ कि के गरिएको छ?
पक्कै पनि हिजो मतगणना सुरु गर्दाखेरि एउटा मात्रै ठाउँमा मतगणना गरेको थियो भने आजदेखि मतगणकहरू चाहिँ थप गरेर 2 ठाउँ 3 ठाउँमा चाहिँ गणना सुरु गरेको छ। यसले गर्दा चाँडो गणना हुन्छ भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। हस् पिराजी, जानकारीको लागि यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो कैलाली स्थित संवाददाता विराज रोसियाला, यति बेला कैलालीको मतगणनाको पछिल्लो स्थितिबारे जानकारी गराउँदै। सूचना प्रविधिको सशक्त प्रयोग र काठमाडौँलाई स्मार्ट महानगर बनाउने चुनावी नारा चलिरहँदा 2000 मतगणना 2 दिन लगाउने शैलीको व्यापक आलोचना हुन थालेको छ। सामाजिक सञ्जालमा त निर्वाचित जनप्रतिनिधिको कार्यकाल मतगणनामा सकिने भन्दै व्यङ्ग्य हुन थालेको छ। कछुवाको गतिसँग तुलना हुनु पर्यो भने काठमाडौँ महानगरको मतगणना उदाहरण दिँदा फरक नपर्ने भएको छ। 2 दिन मतगणना एउटा वडाको समेत अन्तिम परिणाम आउन सकेको छैन। चुनाव अघि ठूलो मतपत्र अनगिन्ती निर्वाचन चिन्हले धेरै मतदाता झुकेर मत बदर हुने त्रास थियो। तर बदर मत कम भएर मतदाताले इज्जत जोगाइदिँदा मतगणनाको गति सबैको लागि टाउको दुखाइ भएको छ। उनीहरू अधैर्य भएर मतगणना स्थलमै आएर असन्तुष्टि पोख्न थालेका छन्। मतपत्र हजुरले हेर्नुभयो होला कत्रो छ हैन, त्यसमा पनि एकदम कन्फ्युज टाइपले यता पनि राख्दैछ यता पनि राख्दैछ, अनि मान्छेहरू कन्फ्युज पनि छ त्यसमा। अनि त्यो हुँदाखेरि अब कति भोटहरू चाहिँ नि अब यता गर्दा उता टाँसिने त्योहरू चाहिँ त्यसले गर्दाखेरि पनि अब सबैले चित्त बुझाउनु पर्यो, अनि सबैलाई देखाउँदै गर्दाखेरि अब त्यही भएर नि ढिलो भएको हुनसक्छ जस्तो लाग्छ मलाई। काठमाडौँ महानगरको मेयरमा प्रारम्भिक अग्रता स्वतन्त्र उम्मेद्वार बालेन शाहले लिएका छन्। युवाहरूमाझ लोकप्रिय उनको परिणामप्रति किशोर र युवाहरूको बढी चासो छ। मतदानदेखि मतगणना शैलीप्रति उनीहरूको असन्तुष्टि छ। पार्टीहरूको महाधिवेशनमा विद्युतीय मतदान गरेका तिनै दलहरू स्थानीय, संघीय र प्रदेशको चुनावमा हाइटेक प्रविधि रुचाउँदैनन्। काठमाडौँ महानगरको जनप्रतिनिधिको छनौट मुलुककै ऐना भएकोले हरेक तह र तबकाका नागरिकमा हुटहुटी देखिन्छ। सबै सूचना हातमै पाउने उनीहरू मतगणनाको गति नबढ्दा खिन्न छन्। धेरै ढिलो, यसरी त अब यो अर्को चुनावमा पनि सकिँदैन जस्तो छ। यस्तै हिसाबले त धेरै ढिलो भएको छ। सिस्टम हेर्नुहोस् न, तपाईँले सिस्टमै कसले चित्त बुझाएको छ त? खै सिस्टमसँग त अब सबैले जोलन सोधिन्छ। यस्तो स्लोले कहाँ हुन्छ? कहिले एक हप्तामा सिद्धिने हो? अब यो त टाइम लाग्छ, अहिले तुरुन्तै सकिँदैन यो सबै गरिसक्नुलाई। लाग्छ 10 दिन, हप्ता 10 दिन, त्योभन्दा माथि नै लाग्न सक्छ, 10-12 दिन लाग्न सक्छ। टेलिभिजन, सामाजिक सञ्जालमा फोटो देखेका तर प्रत्यक्ष नभेटेका उम्मेद्वारसँग प्रत्यक्ष भेटघाट गर्न पनि मतदाता मतगणना स्थलमा आएका भेटिए। प्रत्यक्ष रूपमा त देखाएको छैन मैले चाहिँ, चर्चा छ त्यही भएर अनि कोठामा घरमा पर्न सकेन, अनि यहाँ चाहिँ यसो हेर्न आएको। यहाँ भए यसो रमाइलो पनि हुन्छ, यसो हेरेँ माहौल के रहेछ भन्ने। प्रश्न धेरै छन्, उत्तर कम छ। निर्वाचन आयोग छोटो समयमा गरिएको तयारीले प्रविधि मैत्री बन्न नसकेको स्वीकार छ। जसले जे भने पनि सूचना प्रविधिको युगमा देखिएको यो शैली सभ्यतामाथिकै उपहास हो। एमएस न्यूजका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा ग्रीष्मा राज भण्डारी। सुदूरपश्चिम प्रदेशका 18 मतदान स्थलका 34 केन्द्रमा फेरि निर्वाचन हुने भएको छ। पुनः निर्वाचन हुनेमा बाजुराको बुढीगङ्गा नगरपालिकाका 10 वटै वडाका 20 केन्द्र रहेका छन्। यो पालिकाका वडा नम्बर 2, 3, 5 र 9 मा एमाले तथा 4 र 7 मा कांग्रेसले एकलौटी मतदान गरेको भन्दै विवाद भएकाले पुनः मतदान गराउन लागि हो। तर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएका 1, 6, 7 र 10 मा पनि फेरि चुनाव गर्ने निर्णय भएपछि स्थानीयहरू आक्रोशित भएका छन्। सो स्थानको विवाद मिलाउने निर्वाचन आयोगले केन्द्रबाटै आयुक्तको नेतृत्वमा टोली पठाउने भएको छ। बाजुराकै बुढी नन्दाको वडा नम्बर 8 को पिस क्रिएटर एकाडेमीमा फेरि पनि चुनाव हुने भएको छ। बाजुरामा चुनावको नयाँ मिति भने तोकिएको छैन। उता बझाङको जय पृथ्वी नगरपालिका सुन्नी पिपल चौर माध्यमिक विद्यालय केन्द्रमा आज चुनाव भयो। यस्तै बझाङकै सुरमा गाउँपालिकाको कृष्ण प्राविको 1 केन्द्र र आधा बगर माविका 2 केन्द्रमा भोलि मतदान हुने भएको छ। बझाङकै केदारशिव गाउँपालिकाको जगन्नाथ माविका 2 केन्द्रमा पनि भोलि मतदान हुने भएको छ। यस्तै कञ्चनपुरको पुनर्वास नगरपालिकाको विजय माध्यमिक विद्यालय, भीम विकास बस्तीको 1 केन्द्र, अछामको साँफे बगर नगरपालिकाको राष्ट्रिय मावि बावला 2 र अछामकै पञ्चदेवल विनायक नगरपालिका नवज्योति माविका 2 केन्द्रको मिति पनि तोकिएको छैन।
इमेज न्युजमा अब ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। चुनावी परिणामभित्र रोचक झाँकी, कतै एकमतले विजयी, कतै चिठा मार्फत छिनोफानो, धनकुटामा निर्वाचित वडा सदस्यको मृत्यु। भारतीय प्रधानमन्त्री मोदी 5औं पटक नेपालको भ्रमण गर्दै भोलि लुम्बिनीमा मनाउन लागेको बुद्ध जयन्ती सक्रिय सहभागी हुने, मोदीको सुरक्षा जिम्मेवारी नेपाली सेनालाई। र चुनावी अलमलमा नागरिक रहेकै बेला बढाइयो इन्धनको मूल्य, महँगीले नागरिकको दैनिकी थप पीडादायी बन्यो। ब्रेकपछि स्वागत छ। बाँकी न्युज। स्थानीय तह निर्वाचनको मतगणना जारी छ। केही स्थानीय तहका नतिजा आइसकेका छन्। मतपरिणाम आउने क्रम जारी रहँदा केही रोचक परिणाम देखिएका छन्। मुस्ताङको घरबझोङ गाउँपालिकाका अध्यक्षमा विजयी नेपाली कङ्ग्रेसका मोहन सिंह लालचनले एमालेका सञ्जय कुमार थकालीलाई 2 मत अन्तरले हराउनुभयो। मनाङ डिस्याङ गाउँपालिकाका उपाध्यक्षमा स्वतन्त्र उम्मेद्वार छिरिङ गुरुङ 744 मत ल्याएर विजयी हुनुभयो। उक्त गाउँपालिकाका उपाध्यक्ष उम्मेद्वार राप्रपाका ज्यामियाङ टासी गुरुङले जम्मा 1 मत पाउनु भयो। काभ्रेको खानीखोलामा गाउँपालिकामा वडा नम्बर 1 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका सन्तमान थिङले एमालेका आशाराम गोलेलाई 1 भोटले हराउनु भयो। त्यस्तै गुल्मीको कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 मा नेपाली कङ्ग्रेसका उम्मेद्वार रेशमराज नेउपानेले आफ्ना प्रतिद्वन्द्वीलाई 1 मतले हराउँदै वडाध्यक्षमा विजयी हुनुभयो। इलामको रोङ गाउँपालिका 1 मा नेपाली कङ्ग्रेसका मनोहरी खड्काले आफ्नै भाइलाई पराजित गर्दै वडाध्यक्षमा निर्वाचित हुनुभएको छ। नेकपा एमालेबाट उम्मेद्वार बनेका भाइ मनोज खड्कालाई 122 मतले पराजित गर्दै मनोहरी वडाध्यक्षमा निर्वाचित हुनुभयो। रोल्पा नगरपालिका वडा नम्बर 2 मा नेपाली कङ्ग्रेसका देउचन घरती मगर र नेकपा माओवादी केन्द्रका प्रकाश डाँगी बीच बराबर मत आएपछि गोला प्रथा गर्दा माओवादीका डाँगी विजयी हुनुभयो। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाको वडा नम्बर 1 को अध्यक्षसहित 4 जना सदस्य पनि स्वतन्त्र उम्मेद्वार नै निर्वाचित भएका छन्। जुम्लाको कनका सुन्दरीको एउटा वडामा दलित समुदायका स्वतन्त्र उम्मेद्वारहरू निर्वाचित भएका छन्। कनका सुन्दरी 8 मा वडाध्यक्षमा धनबहादुर कामी सहित उनको नेतृत्वमा उठेका 4 जना स्वतन्त्र उम्मेद्वारहरू सबै पदमा विजयी भए। दलित समुदायले उक्त वडामा एकता सहित स्वतन्त्र उम्मेद्वारका रूपमा कामीलाई अघि सारेको थियो। धनबहादुरले 288 मत प्राप्त गर्दै वडाध्यक्ष जित्नु भएको हो। उहाँका प्रतिद्वन्दी कङ्ग्रेसका कप्तान बहादुर शाहीले 220 मत ल्याउनुभयो। वडा सदस्यमा गोलदमाई र कर्णजित सार्की विजयी हुनुभयो। दलित महिला सदस्यमा स्वतन्त्र उम्मेद्वार चनाखी कुलाल निर्वाचित हुनुभयो। महिला सदस्यमा भने कङ्ग्रेसकी रामुदेवी काफले निर्वाचित हुनुभयो। वडामा दलित समुदायका स्वतन्त्र उम्मेद्वारले जितेपछि र्याली समेत निकालिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनी भ्रमणको पूर्व सन्ध्यामा आज वक्तव्य जारी गर्नुभएको छ। उहाँले गत महिना नयाँ दिल्लीमा भएको महत्त्वपूर्ण वार्तापछि आफू प्रधानमन्त्री शेरबहादुर देउवालाई फेरि भेट्न इच्छुक रहेको बताउनु भएको छ। प्रधानमन्त्री मोदी बुद्ध जयन्तीका अवसरमा भोलि गौतम बुद्धको जन्मस्थल लुम्बिनी आउँदै हुनुहुन्छ। मोदीले वक्तव्यमा जलविद्युत विकास, सञ्जाल विकास लगायत क्षेत्रमा दुई देशबीच सहकार्य निरन्तर जारी रहने उल्लेख गर्नुभएको छ। नेपालसँगको सम्बन्ध अतुलनीय रहेको भन्दै उहाँले भारत र नेपालबीच पुरानो सभ्यतादेखि नै जनस्तरको सम्बन्ध र सम्पर्क रहँदै आएको उल्लेख गर्नुभएको छ। यसले आफूहरूको निकट सम्बन्धको दिगो संरचना निर्माण गरेको उहाँको वक्तव्यमा भनिएको छ। भारतीय सञ्चार माध्यमले दुई देशबीच शताब्दीौँदेखि झाँगिँदै आएको सम्बन्धलाई आफ्नो यो भ्रमणले थप गहिरो बनाउने अपेक्षा लिएको वक्तव्यमा उल्लेख गरिएको छ। मोदी सन् 2014 यता 5औं पटक नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। यसपालि बुद्ध जयन्तीका अवसरमा उहाँ सोझै लुम्बिनी आउने कार्यक्रम छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणको तयारी पूरा भएको छ। लुम्बिनी विकास कोषले बुद्ध जयन्तीको अवसर पारेर भोलि आउन लाग्नुभएका भारतीय प्रधानमन्त्रीको स्वागतका लागि आवश्यक सबै तयारी पूरा भएको जनाएको छ। मोदीको भ्रमण र बुद्ध जयन्तीलाई लक्षित गरी लुम्बिनीमा भिआइपीहरू आउने क्रम सुरु भइसकेको छ। कोषले अतिथि व्यवस्थापनका लागि आवास, यातायात, प्रचार प्रसार, सुरक्षा, पूजापाठ र शान्ति र्याली समिति बनाएर काम गरिरहेको छ।
बुद्धस्थलको प्रवर्धन गर्नु, कपिलवस्तु, पश्चिम नवलपरासीको रामग्राम र रूपन्देहीको देवदह समेटेर एउटा समन्वय समिति निर्माण गरिएको छ। भारतीय प्रधानमन्त्रीलाई ल्याउने भारतीय वायुसेनाका 2वटा MI-17 हेलिकप्टरले आज निर्माण गरिएका 2 हेलिप्याडमा परीक्षण उडान गरेका छन्। त्यसअघि भारतीय सुरक्षा अधिकारीले हेलिप्याड अवलोकन र सुरक्षात्मक अवस्था जाँचबुझ गर्दै प्राविधिक जानकारी समेत लिएका थिए। भोलि नेपाल भ्रमणमा आउन लाग्नुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षाको जिम्मा नेपाली सेनालाई दिइएको छ। नेपाली सेनासहित 3वटै सुरक्षा निकायलाई लुम्बिनीमा केन्द्रित गराइएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री मोदी भोलि लुम्बिनी भ्रमणमा आउँदै हुनुहुन्छ। सुरक्षा प्रबन्धको लागि नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापा लुम्बिनी पुगिसक्नु भएको छ। त्यसैगरी सशस्त्र प्रहरीले पनि सुरक्षा व्यवस्था चुस्त बनाएको बताएको छ। भ्रमण अवधिभर नेपाली सेनाको हेलिकप्टरले गस्ती गर्नेछ भने पहिलो घेराको सुरक्षा नेपाली सेनाले गर्नेछ। मोदीको सुरक्षा व्यवस्था मिलाउन भन्दै भारतीय उच्चस्तरीय सुरक्षाकर्मीको टोली गत साता नै लुम्बिनी आइसकेको छ। 2566औं बुद्ध जयन्तीमा बुद्ध जन्मस्थल लुम्बिनी दर्शनका लागि मोदी आउन लाग्नु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले लुम्बिनीमा मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। औपचारिक कार्यक्रम पूरा गरी भोलि नै प्रधानमन्त्री मोदी स्वदेश फर्किनुहुनेछ। हप्ताको 2 दिन बिदा अव्यावहारिक भएको तर्क गर्दै 19 वर्ष अघि स्थगित गर्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नै कार्यकालमा त्यही एजेन्डा दोहोर्याउने संयोग जुरेको छ। सरकारी खर्चमा मितव्ययता ल्याउने सोचका साथ सुरु भएको 2 दिने छुट्टीका विषयमा आम नागरिकहरूको भने मिश्रित प्रतिक्रिया रहेको छ। जेठ 1 गते 2 दिने बिदा लागू भएको पहिलो दिन स्थानीय निकाय चुनावका लागि लाखौं नागरिकले काठमाडौँ छोडेको लगातार सार्वजनिक बिदा जोडिएका कारण केही दिन यता काठमाडौँका सडकमा सवारी साधनको चाप कम छ। सरकारी निर्णयकै प्रभावले सडकमा सकारात्मक प्रभाव देखिएको भन्नु अहिले नै हतारो हुन्छ। तर अब शनिबार आइतबार बाहेक सरकारी कार्यालय शैक्षिक स्थल अब 9:30 बजेदेखि 5:30 बजेसम्म खुल्नेछ। कोहीले अन्तर्राष्ट्रिय अभ्यास ठानेर यो निर्णय सकारात्मक नै मानेका छन्। सन्डे बिदा मलाई ठिक लाग्छ, मनपर्छ। अब विदेशमा नि यही सिस्टम छ अरे। अब अहिले हाम्रो बच्चा बच्चीहरू पनि सबै विदेशबाट अब धेरै जसो विदेशी नै भए होइन। अब यहाँ आउँदाखेरि उनीहरूले त्यही रुचाउँछन्। अब हामीहरूलाई पनि त्यही मनपर्छ। मलाई ठिकै लाग्छ। अब धेरै धपडी हुन्छ होइन। बिहान खाना नखाइकन जान्छन्। अब जो 2 दिन भने नि आराम गर्दाखेरि जेललाई नि आराम भयो, काम पनि भयो। अब ठिकै हुन्छ, राम्रै हुन्छ। कतिपय नागरिक यसले सुशासन ल्याउनेमा कति पनि विश्वास गर्दैनन्। उनीहरू यसले खर्च झन बढाउने जोखिम देख्छन्। खाने मुखका लागि जुङ्गा बाधक नहुने तर्क राख्ने उनीहरू हप्ताको 1 दिन बिदा नै उपयुक्त रहेको जिकिर गर्छन्। हैन, यो निर्णय वास्तवमा भनियो भने कसैलाई ठिक छ, कसैलाई बैठिक छ। पहिला पनि गरिसके हो, यो पहिला पनि गर्न नसकेर छोडे हो। यो फेरि त्यसै डिसमिस गरेर अहिले फेरि चलाए। तर यो दुई किसिमबाट हेर्नुपर्छ यसलाई। एउटा चाहिँ विदेशीको हिसाब हेर्नु पर्यो, एउटा चाहिँ नेपालको हिसाबले हेर्नु हो भनेदेखि मलाई साथी नै ठिक छ, पहिलाकै ठिक छ। अब किन भन्दा विदेशी हिसाबले हेर्नु न, हरेक कुराहरू विदेशमा काम गर्दाखेरि एम्बेसीहरू सबै आइतबार बिदा हुन्छ। हेर्नुहोस्, त्यो हिसाबले चाहिँ एम्बेसीको हिसाबले विदेशको हिसाबले ठिकै छ। अब हाम्रो नेपालको हिसाबले मलाई चाहिँ यो आइतबार बिदा दिएको ठिक लाग्दैन। मलाई शनिबारसम्म ठिक छ। किन भन्दाखेरि यो कामहरू हाम्रो कामहरू ढिलाइ हुन्छन्। हामीले छिटछिटो गर्नुपर्ने कुनै काम छ 1 दिन पछाडि सर्छ क्या काम। त्यो कामको हिसाबले गर्दा पनि मलाई यो चाहिँ आइतबार बिदा चाहिँ ठिक लाग्यो। मलाई यो 2 दिन बिदा त्यति राम्रो लागेको त छैन। अब कर्मचारीलाई राम्रै होला, तर हाम्रो सर्वसाधारण जनतालाई चाहिँ राम्रो हुँदैन होला जस्तो लाग्छ। हजुर, कर्मचारीलाई राम्रो होला, उनीहरूलाई त अब बिदा भयो, जाएर आइहाल्छ, उनीहरूलाई राम्रै होला। तर हामीलाई बाहिरको मान्छेलाई चाहिँ काम यसो आउँदा अड्डालाई काम गर्दा 1 दिन बिदा हुँदा हामीलाई चाहिँ अब गाह्रो पर्थ्यो बस्नलाई, कोठा भाडा सारा तिर्न अप्ठ्यारो हुन्थ्यो भने। अब 2 दिन बिदा हुँदा चाहिँ हामीलाई त गाह्रो होला जस्तो लाग्छ। बिदाको लागि त पहिला जस्तो थियो त्यस्तै नै ठिकै होला जस्तो लागेको थियो। त्यही राम्रो ठिकै लाग्यो। हप्तामा 1 दिन कपाल काट्नु पर्ने यताउति उसलाई चाहिँ अब कर्मचारीलाई ठिकै थियो। कर्मचारीले आफ्नो स्वार्थ अनुकूल यस्तो निर्णय गरे पनि यसले शैक्षिक क्यालेन्डरमा पार्ने प्रभावका विषयमा बेखबर बनेको कतिपयको तर्क छ। उनीहरू भन्छन् हाम्रो जस्तो गरिब मुलुकले विकसित मुलुकबाट कामको नकल गर्ने हो, छुट्टीको होइन। बिदा दिन त नहुने हो होइन। बच्चाहरूको अब यो पढाइ बिग्रिन्छ। खास एकतिरबाट त अब काम अफिस गर्नेहरूलाई ठिकै हो होइन। अब बच्चाहरूलाई त पढाइ अब बिग्रिन्छ। बच्चाहरू अब आमा बाउहरू अफिस जाने मान्छेहरूलाई गाह्रो हुन्छ। अब घरमा हेर्ने मान्छे हुँदैन। त्यही भएर
खासै ठिक लागेन मलाई बिदा दिएकोमा चाहिँ। तेल खर्चको लागि बचत हुन्छ भन्नुभएको मान्छेले, तर यो हुँदैन। तर यो होइन, चलाउने चलिरहेको छ, प्राइभेट गाडीहरू चलेर हुन्छ। अब बच्चाहरूको स्कुलको अब भएन होइन, कलेजहरू कति भयो, अब सबैले क्षति पुग्छ। हचुवामा निर्णय गर्ने, हचुवामै आफूले गरेको निर्णय तासको महल चाहिँ ढाल्ने प्रवृत्तिबाट सरकारले पाठ सिकेको देखिएन। पहिलाको 2 दिने छुट्टीको औचित्य सकिएको निर्णय गर्ने तिनै सरकार सञ्चालक आफ्नै निर्णय विरुद्धको कित्तामा किन उभिए? इमेज न्युजका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा मालती घुरासैनी, काठमाडौँ। अब पालो बिजनेस न्युजको। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc। स्टाइल पनि माइलेज पनि। नेपाली जनता चुनावी माहौलमा अल्मलिरहेका बेला सरकारले इन्धनको मूल्यमा भारी वृद्धि गरेको छ। चुनावी घोषणा पत्र मार्फत जनताको जनजीवन सहज बनाउने कसम खाएको मसी सुक्न नपाउँदै पटक पटक इन्धनमा गरिएको मूल्य वृद्धि जनताको ढाड सेकिने निश्चित छ। गाडी भाडादेखि ढुवानी महँगिँदा त्यसको प्रभाव चुल्होमा पर्नेछ। वैशाख 30 गते आफ्नो भाग्य भविष्यको भरोसा राजनीतिक दलहरूमाथि सुम्पिएका मतदाताले भोट हालेकै भोलिपल्ट इन्धनमा मूल्य वृद्धिको अप्रिय समाचार सुन्न पर्यो। सरकारले अप्रत्याशित पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ बढाएर आफ्नो वचन उल्लङ्घन गरेको छ। मूल्य वृद्धिसँगै अब 1 लिटर पेट्रोलको मूल्य 170 रुपियाँ पुगेको छ। डिजेल र मट्टीतेल 1 लिटर किन्न 153 रुपियाँ खर्चनु पर्ने भएको छ। मूल्य समायोजनपछि पनि निगमको घाटा मासिक 4 अर्ब 25 करोड यथावत रहेको छ। इन्धनमा मूल्य बढ्नासाथ बजारमा त्यसको तरङ्ग सुरु भइसकेको छ। दैनिक उपभोग्य सामग्री, सार्वजनिक यातायातमा तत्काल त्यसको असर देख्नु स्वाभाविक हो। मूल्य वृद्धिले यातायात क्षेत्र प्रभावित हुने स्वयं व्यवसायको भनाइ छ। उपभोक्ता र भोक्ताले दुवै तर्फले चाहिँ एकदम चढ्नेले पनि चलाउनेले पनि। सरकारको दिन हप्तामै बढाउने चलन चल्ती उहाँहरूको चाहिँ नियमै भइसक्यो। अब यो न्यू मात्रै एउटा पारे नि युक्रेन र रसियाको न्यू पार्ने यहाँ भनेदेखि जनताले चाहिँ एकदम मार भोग्नु पारेर चाहिँ दिनका दिन पेट्रोल भाउ बढाउँदैछन् भनौँ। धेरै विरोधको कुराहरू हो। किन भन्दाखेरि हामी पटक पटक तेलको भाउ बढाउँदै जाँदाखेरि यो सम्पूर्ण हामी ट्याक्सी ड्राइभरलाई मात्र नभएर यात्रुलाई समेत असर पर्न जान्छ। यो तेलको भाउ बढ्ने बित्तिकै ट्याक्सीमा अब बाध्यता भएर ड्राइभरले पनि भाडा बढाउनु पर्ने स्थिति हुन्छ। यो स्थितिले गर्दाखेरि पेसेन्जरहरूलाई धेरै पनि गाह्रो हुन्छ, ट्याक्सी ड्राइभरलाई पनि गाह्रो हुन्छ। यही कुराले गर्दाखेरि चाहिँ ट्याक्सी ड्राइभर र पेसेन्जर बिचको चाहिँ एक आपसमा मनमुटाव पनि हुनसक्छ, यही भन्न चाहन्छु। मूल्य बढ्नासाथ पेट्रोल पम्प पुगेका उपभोक्ताहरूको हिसाब किताबमा नै तलमाथि पर्ने गरेको छ। यति लिटर भर्ने भनेर अर्डर गरे पनि उनीहरू पैसाले नधानेपछि खुम्चिने गरेका छन्। धेरै जसोले कमै हाल्छन्, पहिला जस्तो बढी हाल्दैन। त्यस कारणले अब पैसा हुँदैन, पैसाको कमी हुन्छ होइन। त्यसले गर्दा धेरै जसो मान्छेहरूले चाहिँ कम गर्छन्। उनीहरूलाई पहिलो कुरा चाहिँ के हुन्छ भने न आज बेलुका घटियो हाल्छ कि होइन भन्ने एउटा महसुस त हुन्छ। तर पनि उनीहरूले अब 10 लिटर पेट्रोल हाल्छु भनेर आएका छन् भने त उनीहरूको चाहिँ 10 लिटरको पैसा लिएर हुन्छ। यसमा भाउ बढेपछि कम त हाल्ने कुरा भइ नै हाल्यो। तर अब इनफ पैसा हुनेवाला चाहिँ तपाईँ 10 को ठाउँमा 10 हालेर गइहाल्छन्। त्यसै पनि व्यवसायीहरूको सिन्डिकेटले मन लाग्ने मूल्य वृद्धिको चपेटामा पर्दै आएका उपभोक्ताका लागि चरणबद्ध रूपमा भएको इन्धन मार्फत थपिने महँगीले अत्यास बढाएको छ। महँगो बनाइहाल्यो। अब के भन्नु, चुनावपछि झन् घट्ला भन्दाखेरि झन् बढिहाल्यो। अब के भन्नु सर, कतिसम्म बढाउने हो, के गर्ने हो? हामीलाई त अब गाह्रै छ। हेर्नुहोस्, गरिखाने मान्छे। तेल त्यस्तै छ। तेल पेट्रोल मात्रै नभएर सबै कुरा बढिरहेछ भनौँ न। जहिले बढाएको बढाइ, जेमा पनि बढाएको बढाइ। हिजो अस्ति 2-3 महिना अगाडिसम्म हजुरको 103, 4, 5 मा हालेको पेट्रोल अहिले 170 भनिसकेपछि त अब देशमा अब सरकार स्थिर राम्रो भए पो अब यो देश चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो कि। अप्ठ्यारो छ नि। हेर्नु न, अब यस्तो अवस्था छ। अब साइकल चलाएर हिँड्ने अवस्था छैन देशको अवस्था हेर्दाखेरि। अब पेट्रोल अब भाउ मात्रै बढ्दै गएर चाहिँ कहाँबाट गर्नु? जनताको स्यालेरी बढ्दैन। हेर्नुहोस् है, रोजगार छैन। अनि यस्तो गरेर त कसरी चढेर हिँड्नु? हामी हिँड्ने पैदल हिँड्ने कुरा पनि भएन होइन। अप्ठ्यारो छ नि त। चुनाव सके लगतै सरकारले जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थमा भाव वृद्धि गरेको छ। यसले गर्दाखेरि आम नागरिकको जनजीवन नै प्रभावित बनाउने काम भएको छ। इमेज न्युजका लागि
क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल खारेज गर्न सरकारसँग माग गर्दै संयुक्त विद्यार्थी संगठनले आज काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पेट्रोल, डिजेल र मट्टितेलमा प्रति लिटर 10 रुपैयाँका दरले मूल्य वृद्धि गरे लगत्तै सो संगठनले नेपाल आयल निगमको केन्द्रीय कार्यालय टेकुमा पुगेर अविलम्ब खारेज गर्न सरकारसँग माग गरेको हो। जनताको जीवन धान्न नसक्ने गरी सरकारले मूल्य वृद्धि गरेकाले तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गर्नु परेको मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठनका अध्यक्ष हरिकृष्ण गजुरेलले बताउनु भयो। काम गरियोस्, मूल्य घटाउने काम गरियोस् अविलम्ब। यसको लागि नेपाल सरकार गम्भीर बनोस्, त्यसै गरी नेपाल आयल निगम गम्भीर बनोस्। तर यदि यो काम गरिँदैन र यदि जनतालाई अझै मारमा पारेर जनताको ढाड सेकाउने काम अझै गरिँदै जान्छ भने नेपाली जनता हेर्नुहोला, कसैले रोक्नेवाला छैन। आन्दोलनको सङ्घर्षको भेल, आन्दोलन र सङ्घर्षको आँधीबेहरीबाट यो व्यवस्था, यो सत्ता र यो सरकारलाई ध्वस्त गर्नेछ। विरोध प्रदर्शनमा उत्रिएकाहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टितेलमा प्रति लिटर 10 रुपैयाँ मूल्य बढाएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। राजस्व परामर्श समितिले व्यक्तिगत आयकरको सीमा बढाउन सुझाव दिएको छ। समितिले आगामी बजेट 2079-80 का लागि राजस्व प्रतिवेदन पेश गर्दै आयात निरुत्साहन र स्वदेशी उद्योग संरक्षणका लागि पनि जोड दिएको हो। समितिका अध्यक्ष महेश दाहालले आज अर्थमन्त्री जनार्दन शर्मा समक्ष उक्त प्रतिवेदन बुझाउनु भएको हो। समितिले करको दायरा विस्तार, आन्तरिक राजस्व वृद्धि गर्ने उपाय, आयात निरुत्साहनका लागि दिइने सुझाव लगायतका विषय समेटेको छ। समितिले यो पटक व्यक्तिगत आयकरको सीमा बढाउन सुझाव दिएको हो। अहिले व्यक्तिको हकमा 4 लाख र दम्पतिको हकमा 4,50,000 सम्मको वार्षिक आयमा आयकर छुट हुँदै आएको छ। यो सम्मको आयमा 1% सामाजिक सुरक्षा कर मात्रै लाग्छ। यसभन्दा माथि चरणबद्ध रूपमा कर लाग्दै जान्छ। समितिले यो सीमा बढाउन सुझाएको हो। एक व्यक्ति र परिवारको आधारभूत आवश्यकता कम्तीमा 2वटा सन्तानसम्मको शिक्षा, स्वास्थ्य, आवास लगायतका खर्च धान्ने हालको सीमाले नपुग्ने भन्दै समितिले सीमा बढाउन सुझाएको हो। आयात प्रतिस्थापनको लागि स्वदेशी उद्योग संरक्षण गर्नुपर्ने भन्दै आयातमा निर्भर राजस्वलाई बिस्तारै आन्तरिक राजस्वमा निर्भर गराउन चाल्नुपर्ने कदमका लागि समितिले उपाय सुझाएको हो। नेपाल भारत बीच दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माण हुने भएको छ। नेपाल र भारत बीच विद्युत आदान प्रदानका लागि निर्माण हुन लागेको दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढेको हो। विद्युत प्राधिकरणले नेपाल र भारत बीच विद्युत व्यापारका लागि प्रस्तावित न्यू बुटवल गोरखपुर 400 केभी प्रसारण लाइन निर्माण गर्न स्थापना हुने कम्पनीमा वैदेशिक लगानी गर्न स्वीकृति पाएको हो। भारत सरकारले प्रसारण लाइन आयोजना अन्तर्गत भारततर्फको खण्ड निर्माण गर्न भारतमा स्थापना हुने बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन कम्पनीमा वैदेशिक लगानी गर्न प्राधिकरणले स्वीकृति पाएको छ। यस अन्तर्गत भारततर्फ पर्ने लाइन निर्माण गर्न प्राधिकरण र भारत सरकारको स्वामित्वको पावर ग्रिड कर्पोरेसन अफ इन्डियाको 50-50% शेयर स्वामित्व रहने गरी संयुक्त कम्पनी स्थापना हुनेछ। नेपालतर्फको प्रसारण लाइन भने प्राधिकरण आफैले गर्नेछ। नवलपरासीको सुनवल 13 स्थित न्यू बुटवल सब स्टेसनबाट सुरु भई भारतको गोरखपुर सब स्टेसनसम्म पुग्ने 400 केभी डबल सर्किट प्रसारण लाइनको लम्बाइ करिब 120 किलोमिटर छ। त्यसमध्ये नेपालतर्फ करिब 20 किलोमिटर र बाँकी भारततर्फ पर्दछ। कम्पनीको 50% इक्विटीको हुन आउने 73 करोड 60 लाख रुपैयाँ भारतमा स्थापना हुने संयुक्त कम्पनीमा वैदेशिक लगानी गर्न प्राधिकरणले स्वीकृति पाएको हो। प्राधिकरणले लगानीको स्वीकृति पाएसँगै आयोजना निर्माणका लागि प्राधिकरण र पावर ग्रिडको लगानीमा भारतमा संयुक्त कम्पनीको स्थापनाको बाटो खुलेको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। उत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी मुख्य हेडलाइन्स। अमेरिकाको न्युयोर्क स्थित एक सुपरमार्केटमा अन्धाधुन्दा गोली प्रहार, कम्तीमा 10 जनाको मृत्यु, घटना गराउन 6 घण्टाको यात्रा तय।
र नेपाल व्हीलचेयर क्रिकेट सङ्घको आयोजनामा नेपाल र भारत बीच T20 क्रिकेट सिरिज हुने सिरिज जुनदेखि 12 सम्म। अब पालो स्पोर्ट्स न्यूजको। Paunho's best mileage and style with Honda Grazia 125cc style पनि mileage पनि। नेपाल व्हीलचेयर क्रिकेट सङ्घको आयोजनामा नेपाल र भारतबीच T20 क्रिकेट सिरिज हुने भएको छ। काठमाडौँको मुरपानी क्रिकेट मैदानमा नेपाल र भारतका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूबीच सिरिज हुने भएको हो। सिरिज आगामी जुन 10 देखि 12 सम्म आयोजना हुने व्हीलचेयर क्रिकेट सङ्घका अध्यक्ष छुलठिम शेर्पाले जानकारी दिनुभयो। अपाङ्गता भएका व्यक्तिलाई प्रेरित गर्न, अपाङ्गताको बारेमा मानिसलाई सचेत गराउन र पर्यटन पहुँच र प्रवर्धन गर्नका लागि सिरिज गर्न लागेको शेर्पाले जानकारी दिए। नेपाल भारत बङ्गलादेशमा आयोजना भएको 4 नेसन्स कपको उपविजेता टोली हो। नेपाल लिग चरणबाटै बाहिरिएको थियो। अब वेदर अपडेट। Paunho's best mileage and style with Honda Grazia 125cc style पनि mileage पनि। अन्त्यमा हेडलाइन्स फेरि एकपटक। स्थानीय चुनावको मतगणना जारी। घोषित स्थानमध्ये एमाले 14 र कङ्ग्रेस 11 पालिकामा विजय। 264 पालिकाको मतगणनामा कङ्ग्रेस पहिलो स्थानमा। काठमाडौँको मेयरमा 1700 मतान्तरसहित बालिन शाहको अग्रता। ललितपुर, भरतपुर, पोखरा, वीरगञ्ज र विराटनगरमा गठबन्धन अगाडि। निर्वाचनमा सत्ता गठबन्धनले योजनाबद्ध धाँधली गरेको एमालेको आरोप। गृह प्रशासन एमालेको विपक्षमा परिचालित भएको दाबी। मतगणनामा देखिएको ढिला सुस्तीप्रति नागरिकको असन्तुष्टि। आगामी चुनावमा सबै प्रक्रियालाई विद्युतीय बनाउन विज्ञको सुझाव। रुसी चेतावनी व्यवस्था गर्दै नेटोमा आबद्ध हुने फिनल्यान्डको घोषणा। पश्चिमा राष्ट्रले जनाए समर्थन। र नेपाल व्हीलचेयर क्रिकेट सङ्घको आयोजनामा नेपाल र भारत बीच T20 क्रिकेट सिरिज हुने। सिरिज जुन 10 देखि 12 सम्म हुने। हवस् अहिलेका लागि इमेज न्युज यति नै। इमेज न्युज तपाईँहरूले इमेजखबर.com मा पनि पढ्न, हेर्न अनि सुन्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला इमेज च्यानल। नमस्कार।